किन पठाउने को गाउँ आउँछु भनेर मान्छे धेरै हुँदैन त कहाँको असौको गाउँको त छैन होला हुन्छ भने तिम्रो सगती होला पैसामा आउने होला नि शान्ति छ कस्तो आलु पकाउने हुन्छ नि काम छु जाने पर्छ ओइ परेको त पैसा पठाउँछ अरे कसले भनेको अहिले फोन बोलेको कहिले जानु गरे भन्नुपर्छ दौडो जल्दी रस ल्याउने पोल्न जाने होला रात खाना के खानु भन्छ नरुचेको चाहिँ गाडी जाँदैन होला एकछिन त टनक कसको भुँडी फुट्नु आँटेको छ
अनलाइनमा आएको हुन्छ त इटालीमा छ कि कहाँ छ गाई ल्याउनु पनि बेला छ र तिमीसँग आयो तरै बेलुका ल्याउनु हुने मम्मी आइजै नखाने हो त नखाने खालको आइने हो त्यो हुने यति चाहिँ खाइन्छ जस्तो त बुढो मान्छे धेरै खानु सक्दैन त नि पूजा लाउँछ है पूजा अलिक बिमार छु कि म पिता पुर्खा छु कि मूर्खा छु आँखाको निदा कुटेको छ गाईले भइसक्यो म सोझै अहिले त दोकान म झारा खोल्दिनँ त दिने नि मलाई गाडी छोराछोरीले त यो रिया ठाक्टुङ चाहिन्छ छे नियो युमची मकासी टारु खो बेला चाहिँ 40 रुपियाँ पाथी याङ्दै थिएन न त भएपछि लु म 100 रुपियाँ पाथी ल्याउँछु भनेर खुसी मकै लिएर खाएको छौँ हौ रोग लाग्यो त खेतीपातीमा रोग लाग्यो के मकैतिर सबै मकै नै भएन सुकी मऱ्यो अनि कहीँ म आउँदै तर खाइसक्यो मकै स्याकी कुदिन्दो हर्तिस बोडी मोडेङ्गै हाम्रो सामान कहाँ रहेछ चिटाको सिन्थन भयो यति छानेको हिँडिहाल्नु पर्यो यति नै छानेको Ingin ku sak dem kha tang li no गिन्ती tai छैन जुनी कसरी बिताएर जिन्दगी जान मलाई राई पाछ है मलाई राई पाछ काली बेकुरा त केटी जान्छ भन्छ इस भन्छ प्रेम तेरो साउने हो भूमेश्वर बस्दैछ